अच्छी कति चिसो पानी भिजा रहेछ चुकायो ए भिजो नाने कस्तो रिसाएको त मैचा कहाँ गएको रहेछ तर पानी पऱ्यो बेला बहुत चिप्लो हुन्छ झारेर ल्याऊ बाउले दाइमा हेर्नु चिप्लो हुँदो जम्पिङ जायन्ट झगडा गयो यिनीहरू डरले ल गयो पर यहाँ पनि आउँदैछ ग्याङ फाइट पर्नेहरू सब थोरै आएन नास्पाती दिनु न नास्पाती दिएरले चाहिँ खान्छ नपकाउनु छैन तिम्रो पछाडि आलु आयो अब चाहिँ गर न लु गर अन्देन के किन मार्नु छाता पानी परिरहेछ यो बच्चाहरूलाई चाहिँ मिठो लागेछ आमा कति साह्रो पछ्याएको होला यता फर्किनु त यता फर्किनु त के तैले टोय खराके हो कति साह्रो कुकुर रहेछ त फटाहरू बाडा छाराहरू दुलो त पारेछ त नि मात्र ए म चाहिँ परिवार घर जानु छ बच्चा ए मुख पनि निकालेर खाइदियो